आज हामी सत्तापक्षीय प्रमुख सचेतकहरूको बैठक बस्यौं। विशेष गरी संसदमा कतिपय विचाराधीन विधेयकहरूलाई अगाडि बढाउने विषय पनि हाम्रो भयो। अर्को कुरा, संसदमा टेबल भएका अध्यादेशका सन्दर्भमा पनि अब केही छलफलहरू भइरहेका छन्। अब आगामी कुन बैठकमा यसलाई कार्यसूचीमा समावेश गरेर जान सकिन्छ त्यो विषयमा पनि छलफल गर्यौं। र अर्को भनेको हामी नियमित एउटा बसाइ हो। सारमा आजको बैठकबाट हामीले गरेका निष्कर्ष भनेको यो हाउसमा विचाराधीन भएका कयौं महत्त्वपूर्ण विधेयकहरू छन्। बाहिर सार्वजनिक टिप्पणीहरू पनि प्रश्नहरू पनि उठिरहेको छ। अहिलेको अधिवेशन विधेयक अधिवेशन हो, कतिवटा विधेयक पारित हुन्छ त भन्ने गरेको प्रश्न छ। त्यसले गर्दा त्यसभित्र पनि शिक्षा विधेयक, सँगै निजामती विधेयकहरू अगाडि बढ्छ कि बढ्दैन भन्ने छ। आजको बैठकको हाम्रो सार निष्कर्ष के हो भने महत्त्वपूर्ण देखिएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने दुवै हाउसका, आज हामी संसदका फेरि अप्पर हाउसका लोअर हाउसको मात्रै होइन, अप्पर हाउस लोअर हाउस, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैका प्रमुख सचेतकहरू भएको एउटै कारण के हो भने दुवै हाउसमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भएर अर्कोलाई पठाएका विधेयकहरूलाई पनि निष्कर्षमा पुर्याइहाल्ने, त्यस हिसाबले पनि छलफल गर्न बसेका छौँ।